इतिहासकै एउटा चाहिँ प्याटर्न के रहेछ भने यस्ता नयाँ शक्तिहरू हुँदाखेरि 4 चरणबाट गुज्रदा रहेछन्। पहिलो चरण यसलाई व्यवस्था गरिदिने, इग्नोर गरिदिने। दोस्रो चरण खिसिट्युरी गर्ने, रिडिक्युल गर्ने। तेस्रो चरणमा अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने। अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ। तर चौथो चरण चाँडै नै आउँछ। त्यो भनेको अस्तित्वको स्वीकार्यता, प्रवेश, विस्तार र दिग्विजय। त्यो भिक्ट्रीको चरणबाट हामी जाँदैछौँ। हामी तेस्रो चरणबाट अब चौथो चरणतिर जानेमा हामी चाहिँ पूर्ण आत्मविश्वासका साथ अगाडि बढिरहेका छौँ। यस सम्मानित सदनमा आज एउटा विशेष अनुपस्थिति छ। नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न। आज 64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27 मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज श्रेष्ठता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्मान्य सभामुख महोदयलाई त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ। रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। अदालतको विचाराधीन विषयमा म बोल्दिनँ, म बोल्न हुँदैन, धेरै म बोल्दिनँ। जुडिसियरीको न्यायिक विवेकप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण भरोसा छ र आज वास्तवमा स्मरण गर्नुपर्नेछ। आज माघ 18, 2081 ठ्याक्कै 20 वर्ष अगाडि 2061 साल माघ 19 मा राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिएपछि एउटा शाही आयोग बनाउनु भएको थियो। त्यति बेला टार्गेटमा पर्नुभएका धेरै नेताहरू अहिले पनि सक्रिय हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। शाही आयोग बनाएर त्यति बेलाका नाम चलेका सबै नेताहरूलाई एकैचोटि खोरमा जाक्ने नियतका साथ बनाइएको त्यो शाही आयोगलाई नेपालका तत्कालीन न्यायमूर्तिहरूले यो असंवैधानिक छ भनेर खारेज गरेको त्यो न्यायिक साहस, त्यो न्यायिक आँट, त्यो न्यायिक विवेकको अभ्यास भएको देश हो यो। 2008 सालमा गृहमन्त्री बीपी कोइरालाले खोजी लिएर आएर नेपालको प्रथम प्रधान न्यायाधीश बनाउनु भएका हरिप्रसाद प्रधानदेखि लिएर विश्वनाथ उपाध्याय, रत्नबहादुर बिष्ट हुँदै पछिल्लो दशकमा देखिएका केही दिग्गज न्यायमूर्तिहरूको लेगेसीलाई निरन्तरता दिनुपर्ने न्यायालयले हामीलाई लाग्छ अन्ततोगत्ता त्यहाँ विवेक, त्यो न्याय प्रिभेल हुन्छ भन्नेमा आशा गर्दै म धेरै टिप्पणी गरिनँ त्यसमा। तर कार्यकारिणी सरकार, नेपाल सरकार, अटर्नी जनरलको अफिस लगायत यो राज्य शक्तिको अस्त्रीकरण गरेर वेपनाइजेसन अफ स्टेट पावर जुन अहिले चलिराखेको छ त्यसबारे मैले यो सम्मानित सदनलाई केही जानकारी दिनै पर्ने हुन्छ। अनुसन्धानलाई अनियमित गर्ने र अभियोजनलाई आग्रहपूर्ण बनाउने र यसरी राज्य शक्तिको सम्पूर्ण अस्त्रीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ। देश दुनियाँले देखेको छ यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राख्यो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। 5-5 वटा जिल्लामा यही केन्द्रमै बसेर सिआइबीले बकाइदा 5 वटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी 5 धाम घुमाइयो, 5 जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद 1 वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने
आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स र अवहेलना गरिएको छ कि यो असाध्यै गम्भीर छ। लामो समय दुःख दिनकै लागि सङ्गठित अपराधको मुद्दा थपिएको छ र सम्पत्ति शुद्धिकरणमा लगेर पुर्याइएको छ। अघि मान्य योगेश भट्टराईले मान्य शिशिर खनालको नाम लिनुभयो। के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन। तर आइसकेको रकम एउटा निजी कम्पनी एउटा निजी कम्पनीमा आएपछि उनको जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ मौजुदा कानुन अनुसार अगाडि बढाऊ भनेको छ। त्यसरी सुरु भएको ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन? नेपालको जाँचबुझ आयोग ऐन 2026 छ। हाम्रो अब एउटा चिरस्थायी माग हुनेछ, नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ। र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ। त्यसैले यो 2/3 सामर्थ्य भएको सरकारले यसरी एउटा पात्रमाथि जसरी खनियो र विगत 7 महिनामा उनको प्रमुख उपलब्धि भनेकै यही रह्यो, यो असाध्यै खेदजनक छ। एउटा ऐतिहासिक अवसर चाहिँ गुमाएको जस्तो हामीलाई लागेको छ। रुल अफ ल, विधिको शासन होइन, रुल बाई ल, कानुनद्वारा शासन गर्ने एउटा इलेक्टेड अथोरिटेरियनिजम, एउटा निर्वाचित अधिनायकत्वतिर यो सरकार अगाडि गइरहेको छ। अध्यादेशको प्रसङ्ग यो ल्याउन हुँदैन भने होइन, तर विधि निर्माणको एउटा अपवाद हो। यसलाई तपाईँहरूले नियमित लयमा ल्याउन खोज्दै हुनुहुन्छ, त्यो आपत्तिजनक छ। माघ 4 मा सार्वजनिक भएको छ, माघ 8 मा संसद बोलाइया छ। 4 दिनमा के बित्यो? बकाइदा यो जस लिने, श्रेय लिने होडबाजीका रूपमा आएको छ। र एक दुईटा राम्रा छन् त्यहाँ अध्यादेशका कन्टेन्टहरूमा, हामी राम्रालाई राम्रो नै भन्छौँ, गुणदोषको आधारमा हामी खरो बहस गर्ने नै छौँ। तर केही सन्देह मिश्रित अध्यादेशहरू पनि त्यहाँ छन्, त्यसको पनि हामी प्रतिरोध गर्नेछौँ। अर्थ समितिको आजको प्रसङ्ग आइसकेको छ। समितिमा 2 दिनमा टुङ्गिन लागेको विधेयकलाई तपाईँहरूलाई के त्यस्तो आपत्ति पर्यो? न प्रक्रियागत द्रुतता त्यसले दिने थियो, न कुनै नीतिगत आकस्मिकता त्यहाँ थियो। संसदको अर्थ समितिलाई थाहा नदिकन थुतेर त्यो जस लिने होडमा तपाईँहरूले लानुभयो। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्वको ऐन, भूमि सम्बन्धी ऐन असाध्यै विवादित छ। अब अध्यादेश सरकारले ल्याउनै पाउँदैन भन्ने होइन, ल्याउन सक्छ। 2टा अधिवेशनको बिचमा विशेष आवश्यकता पर्यो भने ल्याउनको लागि नै यो संवैधानिक व्यवस्था भएको हो। तर सरकारले अब केही दिनभित्रैमा अधिवेशन सुरु हुँदैछ भन्ने जानी यो हतारमा किन ल्याउनु पर्यो? र मलाई के लाग्छ भने यो 2टा कारणले। एउटा कुरा, 2टा ठुला पार्टीहरू मिलेर सम्झौता गरेर सरकार बनाएका छन् र हामीले धेरै यस्ता राम्रा कामहरू गर्न खोजिरहेका छौँ भनेर देखाउनको लागि पनि देखाउने काम यसबीचमा केही भएन। 6 महिनाको बिचमा राम्रोसँग केही देखाउन सकिएन। अब यही भने पनि अध्यादेशबाट हामीले धेरै कुराको ढोका खोल्यौँ भन्नको लागि अध्यादेश ल्याउनु पर्यो। यो अध्यादेश ल्याउने अहिलेको जुन ट्रेन्ड छ, यो ट्रेन्डले के गर्छ त भन्दाखेरि सांसदहरूलाई पार्टीभित्रै पनि बाध्यकारी अवस्था सिर्जना गरेर यो अध्यादेश पारित गर्नुपर्छ भने अर्को उपाय छैन। यसमा खेल्ने ठाउँ छैन, यसमा छलफल गर्ने ठाउँ छैन भन्ने ढङ्गले जाने स्थिति देखिन्छ। अध्यादेशको ट्रेन्ड नै त्यही हो। र त्यसले गर्दा यो 2 दल मिलेपछि यहाँ अघि कुरा पनि आयो, हामीसँग 2/3 छ।
अब यो 2/3 छ 2/3 छ भने पटक पटक भएन त 2/3 छ, जे मन लाग्यो त्यति गरे भइगयो नि त। ताकत छ तपाईँहरूको, 2/3 हुनुहुन्छ, कालोलाई सेतो भन्नुहोस्, जे मन लाग्छ त्यही गर्नुहोस्, त्यही गर्नको लागि 2/3 हो, त्यस्तो त होइन होला। त्यस हुनाले यो 2/3 को घमण्ड पनि नगरौँ भनेर भन्न चाहन्छु म। अब सँगैका साथीहरू नै हुनुहुन्छ, सँगसँगै बस्दै आएका छौँ हामी, कहिले कोसँग टाँसिएका छौँ, कहिले कोसँग टाँसिएका छौँ, टाँसिएकै मित्रहरू हौँ। त्यस हुनाले यो 2/3 को घमण्ड गर्नु पर्दैन, 2/3 भएपछि जे गर्दा नि हुन्छ भन्ने पनि गर्नु हुँदैन। यति कुरा मैले तपाईँहरूको माझमा राख्न चाहन्छु। निरङ्कुश शासनको झल्को देखिन्छ यो कुराले। प्रधानमन्त्रीले अघि लामो फेरिस सुनाउनु भयो, धेरै प्रगति गर्नुभएछ जस्तो लाग्यो। यो 6.5 महिनामै धेरै ब्रेक थ्रु भएछ। उहाँले धेरै कुराहरू व्याख्या गर्नुभयो, आर्थिक क्षेत्र सुधार भएको कुराहरू पनि गर्नुभयो, तर खोइ आर्थिक सूचकले त त्यस्तो भन्छ जस्तो मलाई लाग्दैन। रोजगार बढाउने कुनै काम भएको छैन। युवाहरू विदेशिएका छन्, 8 लाखभन्दा बढी एक वर्षमा युवाहरू विदेशिएका छन्, ओहिरो लागिरहेछ। एयरपोर्टमा त्यहाँ बेलुका साँझमा जाने भने त्यहाँ ठुलै आमसभा भइरहेको जस्तो, ठुलै पार्टीको आमसभा भइरहेको जस्तो देखिन्छ, त्यस्तो खालको छ। र यो हिसाबले हेर्दाखेरि गाउँ खाली भएको छ, विद्यालयका भवन राम्रा छन्, विद्यार्थी छैन। अब हुँदाहुँदै हाई स्कुलको हेडमास्टर सुत्ता पनि विदेशिएका छन्, यस्तो खालको स्थिति छ। गाउँमा मान्छे मऱ्यो भने लास बोक्ने मान्छे छैन। हामी रेमिटेन्स भित्रेको छ भनेर हामी खुसी भएका छौँ। झन्डै 24 खर्ब जति रेमिटेन्स अहिले नै यो वर्ष आयो भनेर पनि हामी भन्ने स्थितिमा छौँ। तर रेमिटेन्स आएको मात्रै देखिरहेछौँ, त्यो रेमिटेन्सलाई हामीले सदुपयोग पनि गर्न सकेका छैनौँ। रेमिटेन्सलाई प्रयोग गरेर देशको उत्पादन वृद्धिका कुनै त्यस्ता महत्त्वपूर्ण प्रोजेक्टहरूमा पनि लगाउन सकेका छैनौँ। र त्यो रेमिटेन्स सँगसँगै विदेश जाने, पढ्न जाने, के न्युबाट जाने युवाहरूको जो लर्को लागेको छ, त्यो लर्कोले पनि त यहाँ आएको रेमिटेन्स त्यो पैसा त फेरि फिर्ता गरेर जाने होला नि त, त्यो पनि त उतै गइरहेछ फेरि, त्यो खालको स्थिति छ। र यो रेमिटेन्स हामीलाई 24 खर्ब जति रेमिटेन्स पठाउने नेपालीहरू एकचोटि गएर त्यो रेमिटेन्स पठाउनेसँग भेटेर कुरा गर्नुहोस्, कोही सन्तुष्ट छैन। अत्यन्त पीडादायी व्यवहार उनीहरूको सुनिन्छ। म भर्खरै केही दिन अगाडि मात्रै एउटा देश पुगेर आएको छु र मैले विद्यार्थीसँग नै भेटेँ, त्यहाँ नेपालबाट गएर व्यवसायी बनेका व्यक्तिहरूसँग भेटेँ, कलेज सञ्चालन गर्नेहरूसँग भेटेँ, हरेकसँग भेट्छु, उनीहरू कोही सन्तुष्ट छैनन्। र उनीहरू सबैले भन्ने नेपालमा केही भएन भन्ने होइन, नेपालमा केही भएको छ, तर हाम्रो चासोको विषय त्यहाँ शासनमा पक्षपातपूर्ण भयो र भ्रष्टाचार नियन्त्रण हुन सकेन र देशलाई एउटा सुशासन दिन सकिएन, राजनीतिक दलहरूले सुशासन दिन सकेनन् र यो प्रगतिको मार्गमा आशा लाग्दो व्यवहार गर्न सकेनन्। यो खालको कुरा हरेक देश, तपाईँ नेपाल छोडेर बाहिर जाने बित्तिकै हरेक युवाहरूलाई को मुखबाट त्यही पाउनुहुन्छ, यस्तो खालको स्थिति छ। त्यस हुनाले हामी बहुत गम्भीर हुन जरुरी छ। तर जुन तरिकाले यो विधेयक, यो अध्यादेश ल्याइएको छ, जुन तरिकाले यसमा नियुक्तिहरू भएका छन्, जुन वर्गको नियुक्ति भएको छ, जसरी जिल्ला अध्यक्षहरू बाँडफाँड गरिएको छ, त्यसले के देखिन्छ, एउटा नियत के देखिन्छ र त्यसमा जसरी वन ऐनलाई संशोधन गर्ने प्रस्तावना गरिएको छ, त्यसले के देखिन्छ भन्दाखेरि पुनः एकचोटि महेन्द्रीकरण गर्ने हो कि तराई मधेसलाई त्यो नीति त्यहाँ देखिएको छ। मेची महाकाली राजमार्ग वरिपरि रहेका वन क्षेत्रहरूलाई, गौचरणहरूलाई र चुरिया क्षेत्रलाई अझ मासेर त्यहाँ चाहिँ काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूले कति बसाउनेको लागि मात्र यो ल्याइएको हो कि भनेर शङ्का गर्ने प्रशस्त आधारहरू छन्। र यसमा चाहिँ म सरकारले सचेत गराउन चाहन्छु, होसियार बनाउन चाहन्छु म। किनभने सन् 2008मा विक्रम सम्वत 2008मा लोकतन्त्र स्थापना, प्रजातन्त्र स्थापना भएपछि तपाईँको मधेसमा तराई मधेसको जनसङ्ख्या केवल 35% थियो। अहिले आएर झन्डै 54% जनसङ्ख्या भइसक्यो। जनसङ्ख्याको चाप त्यति स्तरले
वृद्धि भइरहेको छ। फेरि हामी भन्छौँ कृषि योग्य भूमि कहाँ छ त मधेसमा छ, अनि जनसङ्ख्या वृद्धि त्यही गराउँदैछौँ, पहाड चाहिँ खाली गराउँदैछौँ। ल पहाड पहिला दुर्गम थियो, बस्न योग्य थिएन, अहिले त सबभन्दा सुगम त पहाड भएको छ त। अहिले चाहिँ अब किन ताप्लेजुङबाट 5 थरबाट मान्छे ल्याएर मधेसमा ल्याएर झार्नु पर्यो? किन त्यहाँका आदिवासी रैथाने समुदायले विस्थापन गर्नु पर्यो? आजको दिनमा पहिलाको महेन्द्रवादी नीतिको कारणले झापामा आज राजवंशी समुदायलाई खोज्न गाह्रो छ। मोरङमा सन्थाल समुदायको मान्छे खोज्न गाह्रो छ। दाङमा थारू समुदायको मान्छे भेटिँदैन। केलाली कञ्चनपुरमा थारू समुदायको अल्पसङ्ख्यकमा परेका छन्। उनीहरूले अहिले पनि कमैया कमलरी बनेर बाध्य भएका छन्। उनीहरूले जमिन पाएका छैनन्, 1 आना 4 आना जमिन पनि पाएका छैनन्। तर काठमाडौँमा घर हुनेहरूले, पहाडमा रोप्नीका रोप्नी, डाँडाका डाँडा हुनेहरूले चाहिँ ती मधेसमा सुकुम्बासीका नाममा जग्गा पाएका छन्। त्यो चाहिँ सर्वथा अनुचित हो। त्यसलाई दोहोऱ्याउने चेष्टा कमसेकम अब चाहिँ नगर्नुहोला। काङ्ग्रेस एमालेका कार्यकर्ताले मात्रै बाँडेर मधेसकै डेमोग्राफिक्स चेन्ज गर्ने जुन एउटा चेष्टा गरिने षड्यन्त्र भइरहेको म देख्दछु, त्यो चाहिँ नगर्नुहोला भनेर म यहाँबाट आग्रह गर्न चाहन्छु। किनभने अब पनि यसरी विभेद जारी रह्यो र म त खोलेर भन्छु, नेपालमा रङभेद छ। हामीलाई नै अहिले म सांसद हुँदा पनि यो लगाएर हिँड्छु। यही सिंहदरबारभित्र वा यही सांसद गेटबाट छिर्न दियो भने यसो अनुहार हेरेर भन्छ। त्यो भुटानबाट आएको मान्छे, बर्माबाट आएको मान्छे वा अमेरिकी नागरिकता बोकेको मान्छे आयो भने उसलाई नसोधेर छिर्न दिन्छ। तर हामीलाई अनुहार हेरेर भाइ आप भारत से आए हो भन्दै प्रश्न गर्छ। त्यस्तो रङभेद, रङको आधारमा विभेद हरेक ठाउँमा कायम छ। कार्यपालिका होस्, न्यायपालिका होस्, यही संसदमा संसदकै मुखिया पनि नस्लवादी भएपछि कुन ठाउँमा हामी न्याय माग्न जाने, त्यो प्रश्न रहन्छ। त्यही भएर यी कुराहरू नस्लवादको अन्त हुनुपर्छ, रङभेदको अन्त हुनुपर्दछ। सबै वर्ग भूमि वितरण गर्दा पनि कुनै पनि वर्ग समुदायलाई नहेरेर जो भूमिहीन छन्, खास गरी मधेसमा अहिले भूमिहीन को छन् सबभन्दा, नेपालकै पुरै सबै डाटा हेर्नुभयो भने सबभन्दा भूमिहीन भएको समुदाय मुसहर समुदाय हो। 78% मुसहरहरू भूमिहीन छन्। 45% मधेसका दलितहरू भूमिहीन छन्। 41% मधेसका मुस्लिमहरू भूमिहीन छन्। उनीहरूले कहिले भूमि नपाउने, अनि पहाडका मान्छेले खालि मात्रै भूमि दिएर अनि मधेसमा बसाउने, डेमोग्राफिक्स चेन्ज गर्ने, निर्वाचन क्षेत्र त्यो आधारमा निर्धारण गर्ने, अनि मधेसी आदिवासीहरू कहिले पनि नजित्ने गरी अनि जहिले पनि शासक वर्गका मान्छे मात्रै जित्ने गरी षड्यन्त्र गर्ने, यो कुरा अब स्वीकार्य हुँदैन। यति भन्दै पुनः एकचोटि म यो अधिवेशनको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद। संसदको समितिमा छलफलमै रहिरहेको बेलामा त्यसलाई फिर्ता नै नलिइकन, त्यसको प्रक्रियालाई नै अगाडि नबढाइकन सरकार भन्दैछ छिटो काम गर्नु पर्यो। म त के भन्छु भने त्यही समितिमा छलफल गरेको भए त झन् चाँडै आउँथ्यो नि, झन् त्यो त चाहिँ ऐन पास हुन्थ्यो नि। फिर्ता नै नलिकन सरकार अध्यादेशमा मात्र जसरी लैजान खोजेको छ, यो बेठिक भएको छ। यो बेठिकको म विरोध गर्न चाहन्छु। सँगसँगै यो संसदमा अध्यादेशहरू आएका छन्, 6 अध्यादेश आएका छन्। कहिले आयो? त्यो पुसको 14 गते, पुसको 29 गते, माघको 2 गते। हामी आज माघको 18 गतेमा छौँ। यतिखेर सरकारले कति काम गर्ने हो? मलाई लाग्छ 31वटा चाहिँ कानुनहरू संशोधनका लागि अध्यादेशहरू आएका छन्। के यसो गरेर हामीले छिटो काम गर्ने जुन विषयवस्तुको कुराकानी गरिरहेका छौँ, यी पुरा हुन्छन्? हो, कानुनमा हामीले सकारात्मक रूपमा राख्नुपर्ने विषयवस्तुहरू पनि छन्। छिटो हाम्रो पुँजीगत खर्च बढाउनु पर्ने छ, आर्थिक गतिविधि बढाउनु पर्ने छ। तर ती गर्नको लागि त हामी नियमित विषयवस्तुबाट पनि ल्याउन सक्थ्यौँ। यतापट्टि समितिका बैठकहरू सरकारका कारणले, सत्ता पक्षका मान्यहरूको अनुपस्थितिको कारणले ती समितिका बैठकहरू अगाडि बढ्दैनन्। अर्कोपट्टि फेरि छिटो गर्नु पर्यो भन्ने नाममा अध्यादेशहरू ल्याउने काम भइरहेको छ। यो गलत भएको छ। यसरी गरेर लैजानु हुँदैन। सरकार फेरि अहिले संसदलाई मिनिमाइज गर्ने, संसदबाट सबैलाई लिएर हिँड्न भन्दा पनि अध्यादेशबाट लैजाने जुन काम गर्न खोजिरहेको छ, यो बेठिक भएको छ। हो, अध्यादेश आवश्यक पर्छ भने ल्याउनु पर्छ, ल्याइएका पनि छन्। तर ती कसरी र तिनले के उद्देश्य राखेका छन् भन्ने विषयवस्तु मुख्य हो भन्ने मलाई लाग्छ। यसको साथसाथै सरकारले विगतको असोज महिनामा जसरी चाहिँ प्राकृतिक प्रकोप आयो, बाढी पहिरो आयो, त्यो बेलामा नि आफ्नो उपस्थिति जनतालाई भरोसा हुने गरेर देखाउन सकेन। यो विषयवस्तु सरकारले धेरै काम गर्यो भन्ने कुरा त आयो, तर त्यो दिनको असोजको 11-12 का बाढीका बेलामा जनताले अनुभूत गरेकै हुन् नि। यो सरकारले कसरी काम गर्यो, कसरी पहल कदमी लियो भन्ने विषयवस्तु म यतातर्फ पनि सरकारको
गम्भीर ढङ्गले ध्यान आकर्षण गराउन चाहन्छु। मुखले बोलेर होइन, व्यवहारमा काम गरेर सँगसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै बलियो बनाउने गरेर समग्रतामा अगाडि बढौँ। यो अधिवेशन त्यसका लागि सफल रहनेछ। त्यसका लागि म हाम्रो तर्फबाट चाहिँ प्रतिपक्षी दलको प्रमुख प्रतिपक्षी दलको चाहिँ तर्फबाट सकारात्मक रूपमा सरकारले ल्याएका विषयवस्तुहरूलाई सहयोग गर्ने, गलत विषयवस्तुहरूका बारेमा प्रतिवाद गरेर अगाडि बढ्ने, जनताको साथमा रहने, जनतातिर फर्किरहने